Loita guys, very go for bola suruh. Tor normal bodor je. La mobile le khichera betis kere memory full wa. Aba GoPro le khichera parla. Memory undu sorai cha yaar. 105 rai cha. Back to that. Use the arrows up here. Coconut, jelly coconut, 5 pounds. In the day, double back. Because I think it's a photo booth here.
又谈的完了。 पनि खेले छ त यिनीहरू त रङ लाग्छ त यहाँ आज अलिक ढिलो भयो है ओपनिङमा रमाइलो हुन्थ्यो होला म आउन ढिलो भएकोखेरि म कति बजी आएको यहाँ 2 बजी आएको 2 बजीतिर
पुलिस देख्नु डर लागिहाल्छ कि भाँगा डर यहाँ त खिच्न पाइन्छ पाले भने
कहाँ जाने यो भिडमा यार, जाँदा जाँदा खाली छैन, कहाँ जाने? भिडमा हराइयो एक्लै. के छ यहाँभित्र? ए फायर ब्रिगेड रहेछ क्या फायरको बारेमा, फायर फाइटरको बारेमा, फायर स्टेसन रहेछ क्या, पार्टी हो क्या फ्रीमा? के भयो त खानुहुन्थ्यो क्या केक रहेछ क्या? Come on, come on!
Thank you.
I will eat in the morning. You're not in enough. You're not Amir, can you show my real brother some love right now? Nietzsche Blaze. Representing St. Martin. Make some noise for Nietzsche Blaze. Brother, I love you. But let me introduce you to my other brother. He is your official DJ, Habanti Gallen. If you give them to that kind of money with a CD Red Rasta playing on the ones and twos. Ladies and gentlemen, his name is DJ Adam. I'm trying to help. This, Amir, is what I call round two. Thank you.
रेली जति उता गयो म चाहिँ फर्किनु पर्ला यो कहिले सकिन्न जस्तो लाग्छ मलाई जति गयो नि उतै जाँदो रहेछ जति हिँड्नु नसकिँदो रहेछ यहाँ उतै जाँदो रहेछ क्या ठाउँ थाहा भएन नि त फेरि कता कता अब स्ट्रिट फुडतिर ट्राई गरौँ होइन स्ट्रिट फुड गरेर खानु पर्ला कि बाबा भिड मान्छेको है यो खोरो छ नि आज भोलि सफा गरिहाल्छ पर्सि खोइ भोलि लास्ट डे हो उतै गयो क्या यार गाडी त उतै गयो तर अरूको त्यही हो अब अरूको चाडपर्व हेर्दा पनि अब त्यस्तो रमाइलो नलाग्ने क्या हेर्नु आँखा त भयो तर त्यही पनि अब हाम्रो देश कस्तो रमाइलो नहुने क्या जस्तै हाम्रो नेपालमा हुन्छ नि त त्यो वाली महोत्सव जस्तो रमाइलो नहुने नलाग्ने के यसो हेर्दा वाउ भत्ते भयो तर त्यस्तो मन चाहिँ नखाने के यस बाबा त बाबाले हो ज्वरो हिँड्ने यार अब स्ट्रिट फुड खानु पर्ला चाहौँ न एक दुई आइटमहरू कसरी फर्किने भयो यार फर्किँदा त टेन्सन हुन्छ नि त ट्रेन सबै प्याक हुन्छ यार आउँदा पनि त्यस्तै प्याकै हो अट्दैन अटस मटस भएर आएको यार उभिँदै आएको ब्याट्री चाहिँ बचाएर राख्नुपर्छ फोनको यार राखिदिनु एक दुई आइटम यहाँ त होइन कता हो लगातार लामो थियो क्या Guys!
Thank you.
के छ त यता खानेकुरा एउटा थियो टन्नै थियो कि यार यही चाहिँ हो कि कता हो यतै भयो जस्तो लाग्छ मलाई थाकिएर हिँड्दा हिँड्दा अब केही खाउँ भेट पाउँ ठिकै छ अब यहाँ हेरौँ त्यसो अफ्रिकन एउटा अफ्रिकन चाख्नु पऱ्यो एउटा आइटम के छ यहाँ बियर बेच्न पाइनँ भन्ने थियो यहाँ त बियर बेचिरहेको छ भर्खर फेरेको अघि मैले त्यहाँ चिकन पे बिफ प्याटी छाएको थिएँ होइन मिठो ठिकै हुँदो रहेछ त्यस्तो मिठो त लागेन बवाल त भएन अझ चाहौँ न हेरौँ एउटा राइट अब कपिराइट हुन्छ यार यस्तो भिडियो खिचेर कामै छैन यार भिडियो अपलोड गर्दा झ्याउ हुन्छ के अपलोड गऱ्यो भने फेरि कपिराइट हुन्छ सबै पाँच तान अब मोबाइलको ब्याट्री पनि छैन धेरै यही हो मेन यहाँ रहेछ क्या त्यो सिपहरू सबै मेन भनेको अफ्रिकनहरू पनि सबै राइस खाने रहेछ क्या त्यही जर्क उता बाबी मासु भयो अनि त्यहाँ राइस हाल्यो राइस र पिज हाल्ने क्या मटर त्यति रहेछ मेन सबैमा त्यही हो Yeah.
Thank you.
खानेकुरा मात्र रहेछ क्या त सबै बारबेक्यू चिकनहरू अनि राइस अनि मटर दिने रहेछ क्या सबै मात्रै एउटै रहेछ प्याटिस भइहाल्यो र के भइरहेछ पाकतिर पाकतिर पस्न मिल्दो रहेछ बसेर खाना यहाँ ठिक रहेछ
क्यों यार हिँड्दा हिँड्दा मेन सबैको त्यही जग चिकन रहेछ क्या, जग चिकन भयो त्यही बाबी गरेको चिकन अनि त्यही राइससँग दिने रहेछ क्या, एङ्गल मिल्ने कि मिल्ने यार हेर्थेँ म अब सुपर भ्यू गर्नु पऱ्यो अलिकति वाइड एङ्गल मिलेन क्या बनाना सबैमा यही रहेछ चिकन खानु पर्ला अब आएछ त ट्राई त गर्नु पऱ्यो नि I can never find a home.
I'm thinking about it for the first time.
Yeah.
घर फर्किन्छ भनेको टावर टिफिन लाग्यो यार, नेटै चलेन, झ्याउ भयो नि त यार। टावर देखाएन यार, धेरै मान्छे भएर कि बिजी भएर हो कि यस्तो पारा त बेलुका रात पर्छ यार। अब्याक भयो नि त म्यापै हरा नि त, मेरो नेटै चल्न क्या टावर टिपेन, यो बाटो सिधा जाने, यसो हेर्दै सिधा अनि लेफ्ट, फेरि लेफ्ट जाने सिधा जाने हाई स्ट्रिट केन्सिङटन। अब इन्डियन नेसनल लगाएर सोधेको क्या, सबै यहाँको भाषा बोल्दै मिठो यहाँ हेर्छ उस्तो। मेरो टावरै आएन क्या यार, टावरै हराइदियो। अब अन्दाज लाउने, अब यो पारो त म त राति रात बच्छ यार, यहीँ अड्किन्छु म त, त्यही भएर हिँडिहालौँ। ओए मान्छे लम्बो मान्छे, त्यो मान्छेको नेटमा हेरेर अनि स्क्रिनसट गरेँ अनि मैले मेरो एयरड्रपमा पठाएको क्या।
यार मेरो त यो लाइकाको नेट सिमै कमाएर के बल्ल 5G बल्ल अस्ति भएर नयाँ एक्टिभेट गरेको बल्ल चल्यो के पहिला चल्थेन धन्न नेट अलिक टावर टिप्यो म ट्रेन स्टेसन जान लागेको 1 किलोमिटर छ यहीँ नजिक त छ अरे सिधा रहेछ नटिङ हिल स्टेसन म चाहिँ उताबाट चढ्छु म कलर क्विन्सेबाट चढेर टोटेनाम कोर्ट जान्छु टोटेनाम कोर्टबाट सिधा हुली जान्छ क्या सजिलो भयो नि त मलाई त्यही भएर म सिधा अहिले क्विन्सेमा जान्छु